आजको एपिसोड अलिकति लामो छ, सामान्यभन्दा बढी, तर त्यसको खास कारण छ। यो हतारमा सुन्ने खालको होइन। हिँडिरहनु भएको छ भने, शान्त साँझ बिताउँदै हुनुहुन्छ, घरधन्दा गर्दै हुनुहुन्छ, चिया वा कफीको चुस्की लिँदै हुनुहुन्छ, वा केवल मन शान्त पार्ने केही सुन्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। र तपाईं जे गर्दै हुनुहुन्थ्यो यो भिडियो हेर्दै वा सुन्दै त्यही काम जारी राख्न सक्नुहुन्छ। आजको अत्यधिक जडान भएको र अधिक उत्तेजित विश्वमा विचलन हाम्रो डिफल्ट अवस्था बनेको छ। सूचनाहरू बजिरहेका छन्, स्क्रिनहरू चम्किरहेका छन् र जानकारी अनवरत रूपमा बाहिर जाँदैछ, जसले हाम्रो ध्यानलाई टुक्रा टुक्रा बनाउँछ र हामीलाई निरन्तर आंशिक संलग्नताको अवस्थामै राख्छ। हाम्रो मस्तिष्क लगातार विरोधाभासी दिशाहरूमा तानिन्छ। अतीतका सम्झनाहरू, जसमा प्राय दोष वा सम्झनाहरू हुन्छन्, र भविष्यका प्रक्षेपणहरू, जसमा चिन्ता, महत्वाकांक्षा वा अनिश्चितता हुन्छ। यो द्वैत आकर्षणले मानसिक असंलग्नता सिर्जना गर्छ, जसले वर्तमान क्षणको समृद्धि, सरलता र पूर्णतालाई अनुभव गर्नको लागि थोरै स्थान छोड्छ। द पावर अफ नाउ केवल आध्यात्मिक विचारकहरूको बीचमा लोकप्रिय गरिएको शब्दको रूपमा मात्र होइन, तर एक जीवनशैलीको विकल्प र मानसिक अनुशासनको रूपमा हामीलाई एक गहिरो र परिवर्तनकारी विकल्प प्रदान गर्दछ। यसले हामीलाई हाम्रो चेतनालाई पुनः प्राप्त गर्न र यसलाई मात्र एक स्थानमा फर्कनका लागि आमन्त्रण गर्दछ जहाँ जीवन वास्तवमा घट्छ। यो क्षण यहाँ र अहिले। यसो गर्दा हामी विचारमा स्पष्टता, कठिनाइमा भावनात्मक लचकता र आध्यात्मिक दृष्टिकोण पाउँछौँ जुन धर्मनिरपेक्षताभन्दा पर जान्छ। यो कुनै एक पुस्तक वा सिद्धान्तको सारांश होइन, तर वर्तमान क्षणलाई एक सार्वभौमिक कुञ्जीको रूपमा गहिरो अन्वेषण हो। यसले देखाउँछ कि अहिलेको क्षणमा जीवन यथार्थमा एक पथ हो जुन प्राचीन स्टोइकहरूले हिँडेका थिए, सचेत रूपमा अभिव्यक्त गर्ने सिद्धान्तहरूमा प्रतिध्वनित भएको छ र ध्यान गर्ने परम्पराहरूको तन्तुमा गहिरो रूपमा समाहित गरिएको छ। यसको लक्ष्य भनेको यो शाश्वत दर्शनलाई आधुनिक आत्माका लागि पुनः कल्पना गर्नु हो, जसले केवल ज्ञान होइन, तर दैनिक जीवनमा रूपान्तरणको लागि एक व्यावहारिक रूपरेखा पनि प्रदान गर्दछ। एक वर्तमान क्षण मात्र एकमात्र वास्तविकता। हाम्रो आश्चर्यजनक प्राविधिक प्रगति, जसले हामीलाई विशाल जानकारी, तत्काल सञ्चार र अन्य सुविधा दिएको छ, त्यस बावजुद हामी वर्तमान क्षणमा जीवनको सारसँग गहिरो रूपमा जोडिनबाट बाहिर छौँ। विडम्बना स्पष्ट छ, हामीले जीवनलाई सजिलो र प्रभावकारी बनाउनका लागि उपकरणहरू सिर्जना गरेका छौँ, तर त्यस्तै ढङ्गले हामीले अन्य विचलनहरू पनि निर्माण गरेका छौँ जसले हाम्रो मस्तिष्कलाई वास्तविक र तत्कालीन कुराबाट टाढा राखेको छ। प्रत्येक क्रियाको क्षण, प्रत्येक भावनात्मक प्रतिक्रिया, प्रत्येक संवेदनात्मक धारणा र प्रत्येक रचनात्मकताको चिन्डारी अहिलेको क्षणमा घट्छ। अतीत भनेको मस्तिष्कमा सञ्चित एक सम्झना मात्र हो, भविष्य भनेको केवल एक प्रक्षेपण हो। तर अधिकांश मानिसहरू जीवन यात्रा कहीँ अन्यत्र घटिरहेको जस्तो व्यवहार गर्छन्। हामी खुसी महसुस गर्नको लागि विदाको प्रतीक्षा गर्छौँ, योग्यताको लागि बढोत्तरीको खोजी गर्छौँ र विगतका कुराकानीहरूलाई पुनः अनुभव गरेर समापन खोज्छौँ। हामी भावनात्मक समययात्रामा अड्केका हुन्छौँ, हिजोको पछुतोले पिरोलिएको र भोलिको चिन्ताले प्यारालाइज गरिएको। वर्तमानमा साँच्चै बाँच्नको लागि चेतनामा एक क्रान्तिकारी रूपान्तरण आवश्यक पर्छ। यसले गैर जिम्मेवारीपन वा जिम्मेवारीहरूको उपेक्षा जनाउँदैन। यसले सपना वा दीर्घकालिक योजना त्याग्नु पनि जनाउँदैन। बरु यसले तपाईलाई वर्तमान क्षणमा अविचलित चेतना साथ वास्तविकतामा आधारित राख्न जनाउँछ। तपाईको प्रत्येक सास, तपाईको छातीमा प्रत्येक धड्कन, तपाईको पाइला प्रत्येक कदम, यी सबै अहिले घट्छ।
वर्तमान मात्र त्यस्तो क्षण हो जुन तपाईको प्रत्यक्ष नियन्त्रणमा छ। यही तपाईको शक्ति बन्छ। जब तपाई आन्तरिक टिप्पणीलाई स्थगित गरेर आफूलाई पूर्ण रूपमा अहिलेको क्षणमा पुग्न दिनुहुन्छ, केही अद्भुत कुरा हुन्छ। एक गहिरो बुद्धिमत्ता उत्पन्न हुन्छ जो डर, अहंकार वा सामाजिक परम्पराले अभिमत छैन। विचारहरूले मस्तिष्कमा आफ्नो होस गुमाउन थाल्छ। ती भावनाहरू जसले पहिले अभूतपूर्व महसुस गर्थे अब विलीन हुन थाल्छ। संसार ढिलो हुन्छ, यसको सूक्ष्म सौन्दर्य र उपस्थिति प्रकट हुन्छ। जीवन अब मानसिक कथा मात्र होइन, एक जीवित सजीव अनुभव बनिन्छ, स्पष्ट, आधारित र गहिरो रूपमा जीवित। 2. स्टोइकवाद र वर्तमानको अनुशासन। स्टोइक दर्शनशास्त्रीहरूले यस्तो सिद्धान्तलाई प्रमोट गरे जसले द पावर अफ नाउ सँग सहज रूपमा मेल खान्छ र सबैभन्दा प्रभावशाली स्टोइकहरू मध्ये एक मार्कस एरेलियसले यस विषयमा आफ्ना मेडिटेसन पुस्तकमा विस्तृत रूपमा लेखेका छन्। वर्तमान क्षणमा ध्यान केन्द्रित गर्ने उनको दृष्टिकोण स्टोइकवाद र मानसिकता बीचको सहकार्यलाई बुझ्नको लागि महत्त्वपूर्ण छ। मार्कस एरेलियसले आफै लेखेका छन्, आफ्नो ध्यान वर्तमानमा सीमित राख। यसले वर्तमान क्षणलाई जीवनको प्रकट हुने स्थान मात्र होइन, हामी हाम्रो ऊर्जा सबैभन्दा प्रभावकारी रूपमा कहाँ निर्देशन गर्न सक्छौँ भन्ने स्थानको रूपमा पनि व्याख्या गर्दछ। स्टोइकहरूको लागि वर्तमान सबैभन्दा तर्कसङ्गत स्थान हो जहाँ ध्यान केन्द्रित गर्नुपर्छ। उनीहरूले बुझेका थिए कि जीवन छिटो जान्छ र हाम्रो समय सीमित छ। अतीतमा रमाउन वा भविष्यको चिन्ता गर्न अनुमति दिनुको सट्टा स्टोइकवादले हामीलाई वर्तमानमा आधारित राख्न आग्रह गर्छ। यो भविष्यको योजना बनाउन वा परिमार्जन गर्नको लागि उपेक्षा गर्नुको निम्ति आमन्त्रण होइन, तर यो सम्झाउने कुरा हो कि हामी केवल अहिलेको क्षणमा मात्रै प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छौँ। स्टोइकवादको एक मुख्य शिक्षा यो हो कि दुःख बाह्य घटनाहरूबाट होइन, तर ती घटनाहरूको हाम्रो व्याख्याबाट उत्पन्न हुन्छ। मार्कस एरेलियसले मेडिटेसनमा यसलाई स्पष्ट रूपमा लेखेका छन्, तपाईको मस्तिष्कमा शक्ति छ, बाह्य घटनाहरूमा होइन। यो बुझेपछि तपाईलाई शक्ति प्राप्त हुनेछ। यसले नियन्त्रणको द्वैतको विचारसँग मेल खान्छ, जुन स्टोइक सिद्धान्त हो जसले हामीलाई के नियन्त्रण गर्न सक्छौँ र के गर्न सक्दैनौँ भन्ने बीचको भेद गर्न सिकाउँछ। हामी मौसम, अरूको क्रियाकलाप वा जीवनको अनिश्चिततालाई नियन्त्रण गर्न सक्दैनौँ। हामी के नियन्त्रण गर्न सक्छौँ भने ती घटनाहरूमा हाम्रो प्रतिक्रिया। यो मानसिक ढाँचा जुन स्टोइक अभ्यासको आधार हो, वर्तमान क्षणमा आधारित रहने मानसिकताको आवश्यकतासँग मिल्दोजुल्दो छ। जुन कुरा हामी परिवर्तन गर्न सक्दैनौँ त्यसलाई स्वीकार गरेर र केवल जुन कुरा हामी गर्न सक्छौँ त्यसमा ध्यान केन्द्रित गरेर हामी चिन्तामा ऊर्जा नष्ट गर्न रोक्छौँ। कठिनाइको सामना गर्दा स्टोइक प्रशिक्षित मस्तिष्कले सोध्छ, यसको कुन भाग अहिले मसँग सम्बन्धित छ? यो प्रश्नले हाम्रो दृष्टिकोण बदल्ने शक्ति राख्दछ। यसले हामीलाई हाम्रा कार्य र निर्णयहरूमा स्वामित्व लिन मद्दत पुर्याउँछ र हामीलाई ती चिन्ताहरूको भारबाट मुक्त पार्छ जुन हाम्रो होइन। मार्कस एरेलियसको आफ्नै जीवनको एउटा उदाहरण यसलाई पूर्ण रूपमा स्पष्ट बनाउँछ। रोमको सम्राटको रूपमा उनको शासनकालमा उनले विशाल दबावहरूको सामना गरे, युद्ध, राजनीतिक अस्थिरता, व्यक्तिगत क्षति र महामारी। यी सबै चुनौतीहरूको बावजुद मार्कस प्राय आफ्नो स्टोइक सिद्धान्तमा फर्केर ध्यान केन्द्रित रहन्थे। सबैभन्दा प्रसिद्ध उदाहरण भनेको उनको प्रिय छोराको मृत्यु हो। कोमोडसको बारेमा लेख्दा हो, जहाँ उनले शोकलाई प्राकृतिक भएको स्वीकार गरे, तर आफूलाई यसले निगल्न नदिने निर्णय गरे। उनले आफ्नो नियन्त्रणमा के छ भन्नेमा ध्यान केन्द्रित गरे। उहाँको नेताको भूमिकामा, उहाँका कर्तव्यमा र उहाँको व्यक्तिगत इमान्दारीमा।
हामी हाम्रो दैनिक जीवनमा पनि यो उस्तै दृष्टिकोण लागू गर्न सक्छौँ। त्यस क्षणलाई लिनुहोस् जब तपाईँ कुनै बाह्य कारणले चिन्तित वा अभिभूत महसुस गर्नुहुन्छ, सायद एक सहकर्मीसँगको गाह्रो संवाद, परियोजनामा आएको अप्रत्याशित समस्या वा व्यक्तिगत हानि। क्रोधमा नडुब्दै आफूलाई सोध्नुहोस्, यो परिस्थितिको कुन भाग म अहिले नियन्त्रण गर्न सक्छु? तपाईँ अरूको क्रियाकलापलाई नियन्त्रण गर्न सक्नुहुन्न, तर तपाईँ आफ्नो प्रतिक्रिया, आफ्नो दृष्टिकोण र भविष्यमा गर्नुहुने निर्णयहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ। वर्तमान क्षण र आफ्नो तत्काल क्रियामा ध्यान केन्द्रित गरेर तपाईँ आफूलाई अनावश्यक चिन्ता र पुनरावलोकनबाट मुक्त गर्न सक्नुहुन्छ। मार्कसले हामीलाई भावनात्मक बल पनि विकास गर्न सिकाउँछन्। आफ्नो मेडिटेसनमा उनले लेखेका छन्, क्रियाको अडचन क्रियालाई अगाडि बढाउँछ, जुन कुराले बाटोमा अवरोध बनाउँछ त्यो नै बाटो बनिन्छ। यसले स्टोइक मानसिकताको व्याख्या गर्छ, जसले अवरोधलाई विकासको अवसरको रूपमा पुनः व्याख्या गर्छ। कठिनाइको सामना गर्दा यसको प्रतिकार गर्नुको सट्टा स्टोइकले यसलाई यात्राको एक हिस्सा र सद्गुण अभ्यासको अवसरको रूपमा अँगाल्छ, चाहे त्यो साहस, धैर्य वा लचिलोपन होस्। यो सशक्त मौनता कठिनाइको सामना गर्दै स्वीकार गरेर र कार्य गरेर निष्क्रियता होइन, तर वर्तमानमा जडान र समर्पण राखेर सक्रिय निर्णय हो। व्यावहारिक रूपमा हामी यसलाई दैनिक चुनौतीहरूलाई हाम्रो सद्गुणहरू अभ्यास गर्ने क्षणको रूपमा प्रयोग गरेर लागू गर्न सक्छौँ। यदि हामी काममा अप्रत्याशित समस्या भेट्छौँ भने निराशा वा चिन्तामा प्रतिक्रिया दिनुको सट्टा हामी यसलाई धैर्य, समस्या समाधान वा नेतृत्व अभ्यास गर्ने अवसरको रूपमा हेर्न छनौट गर्न सक्छौँ। मानसिक जागरुकताबाट प्रतिक्रिया गरेर हामी वर्तमान क्षणलाई अँगाल्छौँ, चिन्ता वा पछुतोको चक्रमा नफसिकन। वर्तमानमा ध्यान केन्द्रित गरेर र यो स्टोइक मानसिकता विकास गरेर हामी केवल जुन कुरा नियन्त्रण गर्न सक्दैनौँ त्यसको अनावश्यक चिन्ताबाट मुक्त हुँदै जान्छौँ, तर हामीलाई अहिलेको क्षणमा उद्देश्यपूर्ण क्रियामा सशक्त बनाउँछौँ। यो परिस्थितिप्रति निष्क्रिय आत्मसमर्पण होइन, तर जीवनसँग सक्रिय संलग्नता हो, जुन जागरुकता, स्वीकृति र सद्गुणपूर्ण क्रियामा आधारित छ। वर्तमानमा ध्यान केन्द्रित गर्ने अभ्यास, चाहे त्यो चिन्ता, कठिनाइ वा दैनिक कार्यहरूमा हो, हामीलाई उद्देश्यका साथ बाँच्न र बढी भावनात्मक लचकता प्राप्त गर्न सक्षम बनाउँछ। जस्तै मार्कस एरेलियसले आफ्नो समयको चुनौतीहरूको सामना गर्दा गरे। 3. वर्तमानमा आधारित म्यानिफेस्टेसन, ऊर्जा र उद्देश्यको मिलन। म्यानिफेस्टेसन प्राय विचारहरू एकजुट भएर केही पाउने भन्ने वा जादुई आकर्षणमा निर्भर हुने कुरा जस्तो गलत बुझिन्छ। धेरै सर्कलहरूमा यो एक अमूर्त अवधारणा जस्तो देखिन्छ, जहाँ तपाईँ केही कुराबारे लामो समयसम्म सोच्नुहुन्छ र केही न केही त्यसले तपाईँलाई प्राप्त हुनेछ। तर जब सचेत रूपमा अभ्यास गरिन्छ, म्यानिफेस्टेसन भनेको केवल आशा गर्नु वा निष्क्रिय रूपमा प्रतीक्षा गर्नु होइन। यो वर्तमान क्षणमा विचार, भावना र क्रियाको मिलन हो। यस अर्थमा वर्तमान नै सबै सृष्टिको बिउको रूपमा परिणत हुन्छ। वर्तमानमा मात्र हामीसँग हाम्रो वास्तविकताको आकार दिने शक्ति छ, न त केवल दूर भविष्यको प्रतीक्षा नगरी अहिले र यहाँ सक्रिय रूपमा सृष्टि गर्दै। वर्तमानबाट म्यानिफेस्ट गर्न भविष्यको बारेमा दिनको सपना देख्ने भन्दा उल्लेखनीय रूपमा भिन्न छ। भविष्यको सफलताका बारेमा वा राम्रो जीवनको सपना कहिलेकाहीँ टाढा वा हाम्रो वर्तमान अनुभवसँग जडानविहीन जस्तो महसुस हुन सक्छ। म्यानिफेस्टेसन यद्यपि हामीलाई जे चाहन्छौँ त्यसको भावना र ऊर्जा अहिले र यहाँ व्यक्त गर्न आवश्यक पर्दछ। उदाहरणका लागि, यदि तपाईँ आत्मविश्वास खोज्नुहुन्छ भने कुनै विशेष क्षण वा उपलब्धि नआएसम्म आत्मविश्वास महसुस नगर्नु हो।
तपाईले आफ्नो सपनाको कामको अवसर पाउनुहुन्न, जस्तै उदाहरणको लागि एक उत्कृष्ट भाषण दिन सक्दिन भन्ने कुरामा प्रतीक्षा गर्नुपर्ने छैन। बरु तपाईँ आफ्नो वर्तमान वास्तविकतामा आत्मविश्वास अभ्यास गर्न सक्नुहुन्छ। आत्मविश्वासलाई प्रकट गर्नका लागि ठूलो मञ्चको आवश्यकता छैन, यो दैनिक क्रियाहरूमा व्यक्त गर्न सकिन्छ। थोरै अगाडि उभिनुहोस्, स्पष्ट रूपमा बोल्नुहोस् र त्यस्तो व्यवहार गर्नुहोस् जस्तो तपाईको लक्ष्य प्राप्त गर्नका लागि तपाईलाई पहिले नै आत्मविश्वास प्राप्त छ। यसको मतलब तपाईँ आफूलाई जुन तपाईँ होइन भन्ने झल्काउने होइन, तर तपाईले साना तरिकाबाट नै आत्मविश्वासको सारसँग मेल खाने मौका दिनु नै ठूले कुरा हो। त्यस्तै गरी यदि तपाईँ प्रचुरता चाहनुहुन्छ, चाहे त्यो सम्पत्ति, माया या अवसर होस्, त्यसो भए दूर भविष्यमा प्रचुरता प्रकट हुनेको प्रतीक्षा नगर्नुहोस्। तपाईँ वरिपरि जहाँ प्रचुरता पहिले नै अवस्थित छ, त्यो कुरा नोटिस गर्न सुरु गर्नुहोस्। सायद यो साना तर अर्थपूर्ण कुरा हो। तपाईको टेबलमा रहेको खाना, तपाईका रहेका सम्बन्धहरू वा तपाईले अहिलेसम्म पाएका अवसरहरू। यी प्रचुरता सम्बन्धी पक्षहरूलाई पहिचान गर्नु र तिनीहरूको लागि आभार महसुस गर्नुले तपाईको ऊर्जा तपाईले चाहेको प्रचुरतासँग मिलाउँछ। जब तपाईँ वर्तमानलाई यो धन्यवादको साथ अँगाल्नुहुन्छ जुन पहिले नै यहाँ छ, तपाईँ ब्रह्माण्डलाई एक शक्तिशाली सङ्केत पठाउनुहुन्छ कि तपाईँ त्यस्तो प्रचुरतासँग मेल खाँदै हुनुहुन्छ जुन तपाईँ आकर्षित गर्न चाहनुहुन्छ। आन्तरिक स्थिति र बाह्य चाहनासँग वर्तमान क्षणमा मिलाउने यो क्रिया नै म्यानिफेस्टेसनको वास्तविक शक्ति हो। तपाईँ के चाहनुहुन्छ, चाहे त्यो आत्मविश्वास, प्रचुरता, शान्ति वा अरू कुनै कुरा हो, त्यो भावना व्यक्त गरेर तपाईँ आफ्नो ऊर्जा परिवर्तन गर्न थाल्नुहुन्छ र एक आवृत्ति पठाउनुहुन्छ जसले तपाईको बाह्य अनुभवहरूलाई आकार दिन्छ। तपाईको ऊर्जा, तपाईको विश्वासहरू र तपाईका क्रियाहरू सबै तपाईको चाहना आकर्षित गर्नमा भूमिका खेल्छन्। सारमा तपाईको आन्तरिक संसार नै तपाईको बाह्य संसारलाई रूपान्तरण गर्ने उत्प्रेरक बनिन्छ। हामीले सफल करियर म्यानिफेस्ट गर्न चाहने व्यक्तिको दृष्टिकोणबाट एक उदाहरण विचार गरौँ। यदि उनीहरूको सपना आफ्नो व्यवसाय सुरु गर्नु हो भने उनीहरू सबै टुक्राहरू सही स्थानमा राख्ने प्रतीक्षा गर्न प्रलोभित हुन सक्छन्, सही व्यापार योजना, सही पुँजी वा सुरु गर्नको लागि उत्तम क्षणको प्रतीक्षा गर्दै। तर म्यानिफेस्टेसनले हामीलाई सिकाउँछ कि वर्तमान नै एकमात्र क्षण हो जहाँ शक्ति अवस्थित छ। त्यसैले प्रतीक्षा गर्नुको सट्टा उनीहरू पहिले नै सफल उद्यमी जस्तो व्यवहार गर्न थाल्छन्। उनीहरू आफ्ना क्षेत्रको अनुसन्धान गर्न थाल्छन्, अरूसँग नेटवर्किङ गर्छन् र आफ्नो लक्ष्यतर्फ साना कदमहरू चाल्छन्। प्रत्येक क्रिया, प्रत्येक प्राप्त ज्ञान र प्रत्येक जडान उनीहरूलाई आफ्ना सपनाको वास्तविकतामा नजिक पुर्याउँछ। यसरी गर्दा उनीहरूले ब्रह्माण्डलाई सन्देश पठाउँछन् कि उनीहरू सफलताका लागि तयार छन्। यो केन्द्रित ऊर्जा निरन्तर क्रियासँग मिलेर गतिको सिर्जना गर्छ। सफलताको सपना टाढा रहन दिनुको सट्टा उनीहरू यसलाई आफ्नो वर्तमान वास्तविकतामा ल्याउँछन्। यो नै म्यानिफेस्टेसनको शक्ति हो। विचार, भावना र क्रियालाई मेल गरेर एक शक्तिशाली बल सिर्जना गर्नु जसले वास्तविकता आकार दिन्छ। वर्तमान क्षणमा राखिएको प्रत्येक उद्देश्य हजारौं छरिएका इच्छाभन्दा बढी शक्ति राख्दछ। मूल कारण भनेको वर्तमानमै ऊर्जा मिल्ने स्थान हो। वर्तमान क्षणमा हामी हाम्रो विचार, भावना र क्रियाहरूलाई विशेष चाहनामा पूर्ण रूपमा केन्द्रित गर्न सक्षम हुन्छौँ। जब हामी हाम्रो सबै ऊर्जा एउटै दिशामा केन्द्रित गर्छौँ, हामी हाम्रो उद्देश्यलाई थप बल दिन्छौँ र सृष्टिको प्रवाहसँग आफूलाई मिलाउँछौँ। यो विचार क्वान्टम भौतिकशास्त्रमा पनि देखिन्छ, जहाँ पर्यवेक्षक प्रभावले प्रमाणित गर्दछ कि अवलोकनको क्रिया हाम्रो अनुभव गर्ने वास्तविकतालाई प्रभाव पार्छ।
जब हामी हाम्रो विचार र ऊर्जा वर्तमान क्षणमा केन्द्रित गर्छौँ, हामी सक्रिय रूपमा ब्रह्माण्डको ऊर्जा अवलोकन र निर्देशन गर्दैछौँ। यसलाई हाम्रो इच्छासँग मेल गर्न आकार दिन्छौँ। जस्तै एक शिल्पकारले मर्मरको टुक्रालाई वर्तमानमा ध्यान केन्द्रित गरेर आकार दिन्छ, त्यसैगरी हाम्रा निरन्तर ध्यानले भविष्यको वास्तविकतालाई आकार दिन्छ। जब तपाईँ आफ्नो इच्छासँग मेल खाने गरी क्रिया गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ र सोच्नुहुन्छ, तपाईँ दृष्टि र वास्तविकता बीचको खाडललाई पुल गर्नुहुन्छ। म्यानिफेस्टेसनको कुञ्जी भविष्यलाई वर्तमानमा ल्याउनुमा छ। म्यानिफेस्टेसनलाई केवल भविष्यमा घट्न सक्ने केही रूपमा हेर्नुको सट्टा तपाईँ यसरी व्यवहार गर्नुहुन्छ जस्तो भविष्य पहिले नै आइपुगेको छ, र यसरी गर्दा तपाईँ यसलाई म्यानिफेस्ट गर्नको लागि ठाउँ सिर्जना गर्नुहुन्छ। उदाहरणको लागि, स्वास्थ्यपूर्ण सम्बन्ध म्यानिफेस्ट गर्ने व्यक्तिलाई विचार गर्नुहोस्। पूर्ण साथीको प्रतीक्षा गर्नुको सट्टा उनीहरूले आफैमा माया र समर्थन दिने साझेदारका गुणहरूलाई विकास गर्न थाल्छन्। उनीहरूले आफ्नो वर्तमान सम्बन्धहरूमा आत्ममाया, सम्मान र दयालुता अभ्यास गर्छन्, र यसो गर्दा उनीहरूले आफूले आकर्षित गर्न चाहेको प्रकारको सम्बन्धसँग मेल खान्छन्। आफ्ना इच्छासँगको आन्तरिक मेलले सही आवृत्तिको सन्देश पठाउँछ, जसले अन्ततः उनीहरूले सिर्जना गर्न चाहेको बाह्य अनुभवलाई आकर्षित गर्छ। यसरी म्यानिफेस्टेसन केवल इच्छा गर्ने वा प्रतीक्षा गर्ने कुरा होइन, यो तपाईँको आन्तरिक स्थिति र तपाईँले सिर्जना गर्न चाहेको वास्तविकतासँग मिलाउने कुरा हो। यसरी व्यवहार गर्ने कि यो पहिले नै अस्तित्वमा छ, र तपाईँको इच्छाएको वास्तविकताको भावना वर्तमान क्षणमा व्यक्त गर्ने कुरा हो। अहिले नै जादु हुन्छ, र यस क्षणमा तपाईँको सम्पूर्ण ऊर्जा केन्द्रित गरेर तपाईँ आफ्नो इच्छाहरूको सृष्टिसँग आफूलाई मिलाउन सक्नुहुन्छ। 4. ध्यान क्रियामा उपस्थित। ध्यानलाई प्राय एक अनुष्ठानको रूपमा हेरिन्छ, एक अभ्यास जसले शान्त कोठा, बन्द आँखा र स्थिर अवस्था आवश्यक पार्छ। यी बाह्य तत्त्वहरूले अनुभवलाई बढाउन सक्छन्, तर ध्यानको वास्तविक सार धेरै सरल छ। यो यहाँ उपस्थित हुनु हो, पूर्ण रूपमा, बिना कुनै निर्णयको। यसरी ध्यान र द पावर अफ नाउ अपरिहार्य छन्। दुवैले हामीलाई वर्तमान क्षणलाई अनुभव गर्न प्रेरित गर्छन्, हामीलाई हाम्रो विचारहरू वा भावनाहरूको विघटनमा नडकिनुका लागि। ध्यानले हामीलाई मनको गवाह बन्ने अभ्यास गराउँछ, यसको निरन्तर वार्तालापमा सहभागी होइन। हामीलाई हाम्रा विचारहरूमा नडकिनुका सट्टा हामी तिनीहरूलाई उत्पन्न हुँदाको बेलामा निरीक्षण गर्न सिकाउँछौँ, बिना तिनीहरूमा जडान राख्ने वा प्रतिक्रिया जनाउने। यस अभ्यासले हाम्रा विचारहरू र हाम्रा प्रतिक्रियाहरू बीच एक ठाउँ खोल्छ। त्यो ठाउँ जति छोटो भए पनि हामीले केही गहिरो कुरा पत्ता लगाउन थाल्छौँ। सचेतना। यो सचेतना कुनै विचार वा भावना होइन, यो एक शान्त, विस्तारित उपस्थिति हो जसले मानसिक आवाज मुनि अस्तित्व राख्छ। यो हाम्रो त्यो हिस्सा हो जुन केवल अस्तित्वमा छ, हाम्रो विचारहरूको अशान्तिबाट अप्रभावित। ध्यानमा यो सचेतनाको ठाउँले हामीलाई हाम्रो मनका ढाँचाबाट आफूलाई अलग गर्न मद्दत गर्छ। उदाहरणका लागि, जब चिन्ताको विचार उत्पन्न हुन्छ, त्यसलाई पछ्याउने र चिन्तामा नअड्किने सट्टा हामी त्यसलाई केवल अवलोकन गर्छौँ। हामी यसलाई निर्णय वा जडान बिना निरीक्षण गर्छौँ, र यसो गर्दा विचारको तीव्रता घट्न थाल्छ। मनका स्रोत ढाँचाहरूबाट यो पृथकता ध्यानको सबैभन्दा गहिरो लाभहरूमध्ये एक हो। यसले हामीलाई अचेतन, प्रतिक्रियाशील व्यवहारहरूबाट मुक्त गर्न मद्दत गर्छ र एक अधिक उद्देश्यपूर्ण तरिकामा अस्तित्वमा प्रवेश गर्न सक्षम बनाउँछ। परम्परागत ध्यान प्राय शान्तिमा बस्ने वा श्वास प्रश्वासमा ध्यान केन्द्रित गर्ने काममा समावेश हुन्छ, तर उपस्थिति तपाईँको दिनको कुनै पनि क्षणमा अभ्यास गर्न सकिन्छ।
चाहे तपाईँ भाँडा धोइरहनु भएको छ, हिँडिरहनु भएको छ वा शान्त स्थानमा बसिरहनु भएको छ, उपस्थिति सबैभन्दा साधारण गतिविधिहरूलाई पनि अर्थपूर्ण अनुभवमा रूपान्तरण गर्छ। उदाहरणका लागि, जब तपाईँ भाँडा धोइरहनु भएको छ, आफ्नो मनलाई अतीत वा भविष्यका विचारमा जान दिनुको सट्टा पानीको अनुभूति, हातको गति र भाँडाका ध्वनिमा आफ्नो पूर्ण ध्यान ल्याउनुहोस्। यी साधारण क्रियाहरूमा उपस्थिति राखेर तपाईँ गतिशील ध्यानको अभ्यास गर्दै हुनुहुन्छ। यसले तपाईको टु डु सूचीमा अर्को कार्य थप्ने कुरा होइन, यसले तपाईलाई जे गर्दै हुनुहुन्छ त्यससँग पूर्ण ध्यान र सचेतनाका साथ संलग्न हुनु भन्ने कुरा हो। आफ्नो वर्तमान अनुभवमा पूर्ण रूपमा उपस्थित हुने यो अभ्यास तपाईको दिनमा थप समयको आवश्यकता पर्दैन, यसले केवल तपाईको ध्यानको माग गर्छ। हरेक क्षणमा तपाईलाई उपस्थित हुनको अभ्यास गर्ने अवसर छ। कुञ्जी भनेको तपाईको ध्यानलाई अतीत र भविष्यका विघटनबाट हटाएर वर्तमान क्षणमा ल्याउनु हो। चाहे तपाईँ बिहान कफी बनाइरहनु भएको छ वा साथीहरूसँग कुरा गरिरहनु भएको छ, तपाईँ पूर्ण रूपमा त्यहाँ उपस्थित हुन अभ्यास गर्न सक्नुहुन्छ बिना निर्णय वा विघटन। यो सचेतना, यो उपस्थिति हुनुको क्षमता साधारण कार्यहरूलाई वर्तमान क्षणसँग जडानको अवसरमा रूपान्तरण गर्छ। जति बढी तपाईँ उपस्थित हुनुहुन्छ, भावनात्मक रूपमा उत्तेजित परिस्थितिहरू पनि तपाईमा आफ्नो नियन्त्रण गुमाउँछन्। तनावपूर्ण परिस्थितिमा वा भावनात्मक रूपमा उत्तेजित कुराकानीमा तुरुन्तै प्रतिक्रिया जनाउने सट्टा तपाईँ शान्त र स्पष्टता साथ प्रतिक्रिया दिन थाल्नुहुन्छ। उदाहरणको लागि, यदि कसैले तपाईलाई दुःख पुर्याउने कुरा भन्यो भने पुरानो ढाँचाले क्रोध वा रक्षात्मकता साथ प्रतिक्रिया दिन सक्छ। तर जब तपाईँ उपस्थित हुनुहुन्छ, तपाईँ थामिनुहुन्छ र एक श्वास लिनुहुन्छ। तपाईले उठेका भावनालाई नोटिस गर्नुहुन्छ, तर तपाईँ त्यसले तपाईको प्रतिक्रिया निर्धारण गर्न दिनुहुन्न। यसको सट्टा तपाईँ सुझबुझका साथ र उद्देश्यका साथ प्रतिक्रिया दिने चयन गर्नुहुन्छ। यसरी ध्यानले तपाईलाई निर्णय गर्ने सट्टा नोटिस गर्न मद्दत गर्छ। यसले तपाईलाई तपाईका विचार र भावनाहरूलाई जिज्ञासा र स्वीकृति साथ निरीक्षण गर्न अभ्यास गराउँछ, तिनीहरूलाई राम्रो वा नराम्रो भनेर चिन्नुको सट्टा। उदाहरणको लागि, यदि तपाईले कुराकानीमा निराशा महसुस गर्नुहुन्छ भने तपाईँ यसलाई महसुस गरेकोमा आफूलाई निर्णय गर्न सक्नुहुन्न। यसको सट्टा तपाईँ त्यस भावनालाई स्वीकार्नुहुन्छ, यसले कहाँबाट उत्पन्न भएको छ बुझ्नुहुन्छ र यसलाई त्यसको नियन्त्रण नगरी जान दिनुहुन्छ। यसले भावनात्मक उतार चढावहरूबाट स्वतन्त्रताको भावना सिर्जना गर्छ, जुन प्राय हाम्रो क्रियाहरूलाई निर्धारण गर्छ। अनि ध्यानले तपाईलाई अत्यधिक सोच्नको सट्टा जिउन सिकाउँछ। मन निरन्तर घुमिरहन्छ, विचारहरू, निर्णयहरू र चिन्ता दिन्छ। जब हामी यस सोचको चक्रमा अड्किन्छौँ, तब हामी जीवनको सम्पूर्णता मिस गर्दछौँ। जब हामी उपस्थित हुने अभ्यास गर्छौँ, हामी जीवनलाई सिधै अनुभव गर्न थाल्छौँ, हाम्रा विचारहरू वा चिन्ताहरूको फिल्टर बिना। उदाहरणको लागि, जब तपाईँ खानामा व्यस्त हुनुहुन्छ, त्यसको सट्टा तपाईँले के गर्नुपर्छ भन्ने सोच्दै वा पुरानो कुराकानीलाई पुनः सम्झिँदै तपाईँ आफ्नो खानाको स्वाद, बनावट र सुगन्धमा ध्यान दिन सक्नुहुन्छ। यो साधारण उपस्थिति कार्यले तपाईलाई जीवनको सम्पूर्णता अनुभव गर्न दिन्छ। यस क्षणमा ध्यान विचारहरूलाई हटाउने वा वास्तविकताबाट बच्ने बारेमा होइन, यसले अहिले के भइरहेको छ भन्ने कुरा थप बुझ्न र सचेतनाका साथ त्यसलाई कसरी अगाडि बढाउने सिक्नका लागि हो। यसरी ध्यानले हामीलाई वर्तमान क्षणमा अडिनको लागि एक उपकरणको रूपमा काम गर्दछ, जसले हामीलाई दृढ र हाम्रो साँचो स्वसँग जडान राख्न मद्दत पुर्याउँछ। जति बढी तपाईँ उपस्थित हुनको अभ्यास गर्नुहुन्छ, त्यतिमै यो तपाईको दैनिक जीवनको एक स्वाभाविक भाग बनिदिन्छ।
यसले तपाईलाई चुनौतीहरू सहज रूपमा पार गर्न, अरूसँग गहिरो सम्बन्ध बनाउने र जीवनको सम्पूर्णता अनुभव गर्न मद्दत गर्छ, बिना अति सोच्न र निर्णय गर्न। त्यसो भए तपाईँ शान्तिमा बसिरहनु भएको छ वा तपाईँको दिनका गतिविधिहरूमा संलग्न हुनुहुन्छ। ध्यान भनेको वर्तमानमा पूर्ण रूपमा उपस्थित हुनको अभ्यास हो। यसले जीवनलाई जस्तो सुकै अनफोल्ड हुँदैछ भन्ने कुरा देख्नको लागि निरन्तर निम्तो दिन्छ, अतीतमा अड्किनु वा भविष्यमा हतार गर्नु बिना। यसरी गर्दा हामी साँचो सचेतना, आन्तरिक शान्ति र वर्तमान क्षणसँग गहिरो जडानको लागि स्थान सिर्जना गर्छौँ। 5. अहिलेको चारैतिर जीवन निर्माण गर्नु। द पावर अफ नाउ केवल एकपटकको अनुभव वा एक खुलासा होइन, जुन जादुई रूपमा तपाईँको सम्पूर्ण जीवनलाई परिवर्तन गर्छ। यो निरन्तर अभ्यास हो, दैनिक अनुशासन जसले तपाईँलाई उपस्थितिको अभ्यास गर्न र यसलाई तपाईँको जीवनका हरेक पक्षमा समाहित गर्न आवश्यक पार्दछ। वर्तमानमा वास्तवमा उपस्थित हुनु भनेको केवल एकपटक सम्झेर बुझ्नु वा सम्हाल्नु होइन। यसको सट्टा यसले तपाईलाई दैनिक उद्देश्यपूर्ण क्रियाकलापहरू गर्न आवश्यक पार्दछ, जसले तपाईँको सचेतनालाई वर्तमान क्षणमा आधार बनाउँछ। समयक्रमसँगै यी अभ्यासहरूले तपाईँको वर्तमानसँगको जडानलाई गहिरो बनाउँछ र तपाईँको जीवनको अनुभव गर्ने तरिका क्रमशः रूपान्तरण गर्छ। उपस्थितिको अभ्यास गर्नका लागि तपाईलाई त्यस्ता बानीहरू विकास गर्न आवश्यक छ जसले तपाईँको सचेतनालाई पुनः वर्तमान क्षणमा फर्काउँछ। यी सूक्ष्म अभ्यासहरू सानो उद्देश्यपूर्ण क्रियाकलापहरू हुन् जसलाई तपाईँ आफ्नो दिनमा समावेश गर्न सक्नुहुन्छ, यद्यपि तपाईँको व्यस्त दिनचर्यामा। यद्यपि यी सतहमा सामान्य देखिन सक्छन्, तिनीहरूको जीवनको अनुभवलाई गुणात्मक रूपले परिवर्तन गर्ने क्षमता छ। निरन्तर अभ्यासको माध्यमबाट यी साना बानीहरूले वृद्धि पाउँछन् र गतिशीलता बनाउँछन्, अन्ततः तपाईलाई अधिक सचेत र शान्तिको साथ जीवनयापन गर्न मद्दत पुर्याउँछन्। दिनभरि जानेर बुझेर विश्राम लिने र आफ्नो श्वासलाई अवलोकन गर्ने। वर्तमान क्षणमा आफैलाई जडानमा राख्नको लागि सबैभन्दा प्रभावकारी तरिका भनेको तपाईँको दिनभरि नियमित रूपमा विश्राम लिने र आफ्नो श्वासमा ध्यान केन्द्रित गर्ने हो। चाहे तपाईँ कार्यमा हुनुहुन्छ, कामहरू गर्ने क्रममा हुनुहुन्छ वा घरमै हुनुहुन्छ, आफ्नो श्वासमा ध्यान दिनको लागि विश्राम लिँदा तपाईँले विचारहरूको निरन्तर प्रवाहलाई अवरोध गर्नुहुन्छ। गहिरो र सचेतना साथ श्वास लिने क्रियाले तपाईँको सचेतनालाई वर्तमानमा ल्याउँछ, जसले तपाईँलाई तपाईँको मानसिक स्थिति पुनः सेट गर्न मद्दत पुर्याउँछ। उदाहरणको रूपमा, जब तपाईँ आफ्नो डेस्कमा बसिरहनु भएको छ वा कफीको लागि पर्खिरहनु भएको छ, तब एक क्षणको लागि आँखा बन्द गर्नुहोस् र केवल गहिरो श्वास लिनुहोस्। हावा तपाईँको शरीरमा प्रवेश गर्न र बाहिर जानको संवेदनामा पूर्ण ध्यान दिनुहोस्। यो साधारण सचेतनाको कार्यले तपाईलाई वर्तमान क्षणसँग पुनः जडान गर्न मद्दत गर्दछ, विचारहरूको तुफान र विघटनहरूको एक छोटो पलको रूपमा जो तपाईलाई अहिलेबाट टाढा ल्याउँछन्। तपाईको वर्तमान भावना लेख्नुहोस्, यसलाई विश्लेषण नगरी। अर्को मूल्यवान अभ्यास भनेको तपाईका भावना बिना कुनै निर्णय वा विश्लेषण लेख्नु हो। प्राय हामी आफूलाई अति सोच्न, विश्लेषण गर्न र हाम्रो भावना व्याख्या गर्नको चक्रमा फस्छौँ। यसले धेरै अनावश्यक मानसिक हल्ला र भावनात्मक अशान्ति निम्त्याउन सक्छ। यसको सट्टा तपाईँ जो अहिले महसुस गर्दै हुनुहुन्छ त्यो लेख्ने प्रयास गर्नुहोस्। यसलाई बुझ्न प्रयास नगर्नुहोस्, यसलाई निर्णय नगर्नुहोस् वा यसलाई सुधार्ने प्रयास नगर्नुहोस्, केवल यसलाई अवलोकन गर्नुहोस्। उदाहरणका लागि, तपाईँ यसरी लेख्न सक्नुहुन्छ, म अहिले चिन्तित महसुस गर्दैछु।
म थाहा पाउँदिन, तर म मेरो मुटुको गति बढेको महसुस गर्छु र मेरो काँधमा तनाव छ। तपाईले भावनालाई तुरुन्तै परिवर्तन गर्ने प्रयास नगरी अनुभव गर्न दिने हो भने तपाईँ आफूसँग र तपाईका भावना बीचको स्थान सिर्जना गर्न सुरु गर्नुहुन्छ। निर्णय नगरी अवलोकन गर्ने यो कार्यले तपाईलाई वर्तमानमा ल्याउँछ र तपाईलाई प्रतिक्रियात्मक सोचबाट टाढा सार्दछ। यसले तपाईलाई तपाईका भावनासँग मात्र हुनुको महत्त्व सिकाउँछ, न कि तिनीहरूमा उल्झिनु। दिनको सुरुवात गर्ने एक आधार बनाउने मन्त्र। यो क्षण पर्याप्त छ। एक आधार बनाउने मन्त्र तपाईको दिनको टोन सेट गर्नको लागि शक्तिशाली उपकरण हुन सक्छ। जब तपाईँ बिहानको सुरुवातमा यो क्षण पर्याप्त छ जस्तो साधारण पुष्टि गर्ने मन्त्रसँग सुरु गर्नुहुन्छ भने तपाईँ आफैलाई सम्झाउनुहुन्छ कि तपाईलाई आवश्यक सबै कुरा पहिले नै वर्तमान क्षणमा उपलब्ध छ। यो तपाईलाई त्यस्ता कुराहरूको पछि नदौड्न वा आउने कुराबारे चिन्ता नगर्नको लागि एक कोमल सम्झना हो। यसले तपाईलाई वर्तमान क्षणमा आत्मसमर्पण गर्न र जे छ त्यससँग पूर्ण रूपमा उपस्थित हुन निम्तो दिन्छ। उदाहरणको लागि, तपाईँ उठ्नसाथ केही गहिरो श्वास लिनुहोस्, एक क्षणको लागि आँखा बन्द गर्नुहोस् र मन्त्रलाई आफैसँग दोहोर्याउनुहोस्, यो क्षण पर्याप्त छ। तपाईँ यसलाई शान्त रूपमा वा स्वरमा भन्न सक्नुहुन्छ, यसलाई तपाईमा गुन्जित गर्न दिनुहोस्। यो सानो कार्यले तपाईको ध्यान भविष्य, यसका सबै अनिश्चितता सहितबाट वर्तमानमा फर्काउँछ, जो तपाईको नजिकको सबै कुरा हो। यस उद्देश्यसँग तपाईको दिनको सुरुवात गर्दा यसले एक आधार बनाउँछ जुन तपाईलाई तपाईको सम्पूर्ण दिनचर्यामा सचेतनाको साथ अघि बढ्न मद्दत गर्छ। दिनको अन्त्य गर्दा ती क्षणहरूको बारेमा सोच्नुहोस् जब तपाईँ पूर्ण रूपमा उपस्थित हुनुहुन्थ्यो। तपाईको दिनको अन्त्यमा विचार गर्दा यो तपाईलाई साँच्चीकै उपस्थित हुन सक्नुभएका क्षणहरूलाई स्वीकार्ने र उत्सव मनाउने अवसर हो। यसले तपाईलाई उपस्थितिको महत्त्वलाई पुनः बल पुर्याउन मद्दत पुर्याउँछ र तपाईको दिनभरि शान्ति, स्पष्टता वा वर्तमान क्षणसँगको जडान अनुभव गर्दा त्यो ध्यान दिन्छ। उदाहरणको रूपमा, सुत्न जानु अघि तपाईको दिनलाई सोच्नको लागि केही मिनेट लिनुहोस्। ती क्षणहरूको बारेमा सोच्नुहोस् जब तपाईँ पूर्ण रूपमा संलग्न महसुस गर्नुभयो, चाहे त्यो वार्तालापको क्रममा, भोजनको मजा लिँदा वा कुनै कार्यमा मनोयोगपूर्वक सहभागी हुँदा। तपाईँ यसलाई जर्नलमा लेख्न सक्नुहुन्छ वा मनमा मात्र सोच्न सक्नुहुन्छ। यसो गर्दा तपाईँ आफ्नो ध्यान ती कामहरूबाट हटाउनुहुन्छ जसलाई तपाईँ पूरा गर्न सक्नु भएन वा तपाईँको मनमा पर्ने समस्याहरूको बारेमा, र यसको सट्टा तपाईँले अनुभव गरेको वर्तमान क्षणको समृद्धिमा ध्यान दिनुहुन्छ। यी सूक्ष्म प्रविधिहरूको शक्ति, यी सूक्ष्म प्रविधिहरूको सुन्दरता यसको सरलता र समयसँगै क्रमिक रूपमा उत्पन्न गर्ने गतिमा निहित छ। प्रत्येक सानो बानीले तपाईको चेतनामा ठूलो परिवर्तन ल्याउँछ। जति बढी तपाईँ अभ्यास गर्नुहुन्छ, त्यति बढी यो वर्तमान क्षणमा बस्न स्वाभाविक बनिन्छ। जब तपाईँ अबको शक्तिलाई अनुभव गर्न थाल्नुहुन्छ, तपाईँ पाउनुहुनेछ कि तपाईलाई शान्ति र उपस्थितिको यस अवस्थाको अझ धेरै आवश्यकता महसुस हुन्छ। उदाहरणका रूपमा, एक पटक तपाईले इन्टेन्सनली गरी विश्राम लिनु वा निर्णय नगरी भावनाहरूको बारेमा विचार गर्दा आउने शान्ति र स्पष्टता महसुस गर्नुभयो भने तपाईँ आफ्नो दिनभरि ती स्थिर क्षणहरूको चाहना गर्न थाल्नुहुन्छ। तपाईँ यसलाई देख्न थाल्नुहुन्छ कि तपाईँ वर्तमानमा ध्यान केन्द्रित गर्दा तपाईँ कति बढी केन्द्रित र शान्त महसुस गर्नुहुन्छ, र तपाईँ स्वाभाविक रूपमा उपस्थितिको अभ्यास गर्नका लागि अवसरहरू खोज्नुहुन्छ, चाहे व्यस्तता वा तनावको बीचमा पनि। समयक्रममा यी साना अभ्यासहरूले तपाईलाई तनाव, विघटन र अति सोच्ने पर्दाबाट बाहिर हेर्न सजिलो बनाउँछ। तपाईँ जीवनलाई जस्तो छ त्यस्तै अनुभव गर्न थाल्नुहुन्छ, चाहे तपाईँले यसलाई सोच्नुभन्दा राम्रो या नराम्रो ठान्नु भएको थियो भने पनि यसो छैन। समृद्ध, जीवित र वास्तविक।
अनावश्यक मानसिक हल्ला कम हुन थाल्छ र तपाईँ प्रत्येक क्षणमा सौन्दर्य र गहिराई देख्न सक्नुहुन्छ, चाहे त्यो तपाईँको छालामा सूर्यको तातो हो, तपाईँको खानेकुराको स्वाद हो, वा तपाईँको प्रियजनको आवाज हो। मूलमा यी सूक्ष्म प्रविधिहरू ठूलो उपस्थितिका साथ शान्तिपूर्ण जीवन बाँच्नको लागि आधारको रूपमा काम गर्दछन्। यसले तपाईलाई अतीतका पछुतो र भविष्यका चिन्ताबाट मुक्त गर्न मद्दत गर्छ र तपाईलाई वर्तमान क्षणको सम्पूर्णतामा मार्गदर्शन गर्दछ, जहाँ जीवन साँच्चीकै खुल्दछ। जति बढी तपाईँ यी दैनिक अभ्यासहरूको प्रतिज्ञा गर्नुहुन्छ, तपाईँको जीवनको अनुभव उत्थान र प्रयासको एक स्थितिबाट शान्ति, स्पष्टता र स्वीकृतिको अवस्थासम्म सर्न थाल्छ। सामूहिक उपस्थिति, हाम्रो साझा संसारको उपचार। कल्पना गर्नुहोस् एउटा यस्तो संसार जहाँ उपस्थिति सांस्कृतिक मानक बनिरहेको छ, जहाँ वार्तालाप वास्तविक छन्, सुन्ने क्षमता गहिरो छ र क्रियाकलाप सचेत र जानबुझको हुन्छ। यस्ता संसारमा द पावर अफ नाउ, अबको शक्ति, केवल व्यक्तिगत भलाइको लागि एक साधन मात्र नभई यो एक सामूहिक शक्ति हो जसले समाजका कार्यहरूको रूपमा परिवर्तन ल्याउँछ। यस किसिमको उपस्थितिले हाम्रो सामाजिक, व्यावसायिक र व्यक्तिगत जीवनको संरचनामा परिवर्तन ल्याउने क्षमता राख्दछ। यो आधुनिक जीवनको धेरै विघटन, तनाव र चटपटाहटको एन्टिडोट, औषधि हो। वार्तालाप र सम्बन्धहरूमा उपस्थिति। जहाँ उपस्थिति संस्कृति हो, त्यहाँ वार्तालापहरू अब सतही शब्दहरूको आदान प्रदान वा ध्यान नदिने अन्तरक्रियाहरू मात्र हुँदैनन्। बरु मानिसहरूले अर्थपूर्ण जानबुझका साथ संवादमा संलग्न हुनेछन्। जब हामी साँच्चै उपस्थित हुन्छौँ, हामी सुनिरहेका हुन्छौँ, केवल हाम्रो कानले होइन, हाम्रो मन र हृदयले। हामी अब त्यस्तो कुराबारे चिन्तित छैनौँ जुन हामी अर्को के भन्ने हो, या हाम्रो वरिपरिका विघटनहरूको बारेमा। बरु हामी अरू व्यक्तिको गहिरो सुन्ने प्रक्रिया अपनाउँछौँ, उनीहरूको आवश्यकता, भावना र दृष्टिकोणमा आफूलाई समायोजित गर्दै। सम्बन्धहरूमा यो गहिरो सुन्नेले सहानुभूति र समझदारीको विकास गर्छ। जब हामी अरूसँग पूर्ण रूपमा उपस्थित हुन्छौँ, बिना निर्णय र ध्यान विचलनको, हामी जडानको लागि एक गहिरो स्थान सिर्जना गर्छौँ। चाहे त्यो मित्रसँगको वार्तालाप होस्, परिवारको सदस्यसँग होस्, या सहकर्मीसँग, उपस्थितिले आदान प्रदानलाई एक लेनदेनको वा सतही स्तरको अन्तरक्रियाबाट केही अर्थपूर्ण र समृद्ध बनाउँछ। यसले हामीलाई अरूको अनुभव र भावना बुझ्नमा मद्दत पुर्याउँछ, बिना तुरुन्तै समाधान गर्ने या निर्णय दिने। हामी अरूले भनेका र नभनेका कुराको सूक्ष्मतामा ध्यान दिन सक्षम हुन्छौँ, जसले हाम्रो सहानुभूति र जडानलाई थप बल दिन्छ। नेतृत्व र दृष्टिकोणमा उपस्थिति। नेतृत्वमा उपस्थिति एक खेलको बदल्ने तत्त्व हो। जब नेता उपस्थित हुन्छन्, उनीहरू बाह्य दबाव वा अतीतका गल्तीहरू या भविष्यका चिन्तामा अलमलिएका हुँदैनन्। बरु उनीहरू अहिलेको अवस्थामा आधारित भएर जमिनमा रहन्छन्, जसले उनीहरूलाई स्पष्ट र विचारपूर्ण निर्णय लिन अनुमति दिन्छ। उपस्थितिले नेताहरूसँग स्पष्टता, ध्यान र उद्देश्यको भावना प्रदान गर्दछ। यसले उनीहरूलाई परिस्थितिको वास्तविकता देख्न अनुमति दिन्छ, पक्षपाती, डर वा नियन्त्रणको आवश्यकता बिना। जसले नेतृत्वमा उपस्थितिलाई आत्मसात गर्दछ, उनीहरू आफ्नो दृष्टिकोणलाई प्रभावकारी रूपमा सञ्चार गर्न सक्षम हुन्छन्। उनीहरूले अरूसँग प्रेरणा दिन सक्छन् किनकि उनीहरू केवल विचार मात्र साझा गर्दै छैनन्, बरु शान्त, केन्द्रित र सचेततासँगको मापदण्ड पनि प्रस्तुत गर्दैछन्। उपस्थितिले उनीहरूलाई ठूलो तस्बिर देख्न र चुनौतीहरूको जवाफ दिन क्षमता दिन्छ। अनिश्चितताको समयमा उनीहरू स्थिर रहन सक्षम हुन्छन्, जसले उनीहरूको टोलीमा विश्वास र आत्मविश्वासको विकास गर्छ। उपस्थिति र समाजको सामूहिक परिवर्तन। व्यापक उपस्थितिको सांस्कृतिक प्रभाव गहिरो हुनेछ।
कल्पना गर्नुहोस् एउटा यस्तो समाज जहाँ तात्विकता र हतारलाई धैर्य र सचेत संलग्नताले प्रतिस्थापन गरेको छ। आजकल हामी प्राय अधिक गर्न र चाँडो प्राप्ति गर्नको दौडमा फँसेका छौँ, तर उपस्थितिको संस्कृति हामीलाई हरेक पलको स्वाद लिन र बिस्तारै जान मद्दत पुर्याउँछ। निरन्तर कमीको भावना वा थपको आवश्यकताद्वारा चलाइनेको सट्टा हामी आभार र पर्याप्तताको मानसिकता विकसित गर्थ्यौँ। अन्तहीन रूपमा उपभोग गर्नेको सट्टा हामी गुणस्तरलाई मात्राको भन्दा बढी मूल्य दिने थाल्थ्यौँ। हाम्रा सम्बन्धहरू, हाम्रा अनुभवहरू र हाम्रा वस्तुहरूलाई तिनीहरूले प्रस्तुत गर्ने वर्तमान क्षणको समृद्धिको आधारमा मूल्याङ्कन गरिन्थ्यो, नभई प्राप्ति वा सङ्कलनको अस्थायी सन्तुष्टिको आधारमा। उपस्थितिले सचेतताको संस्कृतिलाई प्रोत्साहित गर्नेछ, जहाँ मानिसहरू आफ्ना वरिपरिका वातावरण, मानिसहरू र अनुभवहरूसँग सक्रिय रूपमा संलग्न हुनेछन्, तिनीहरूलाई त्यस्तो केही हुनुपर्ने कुराको सट्टा जस्तो तिनीहरू अहिले छन् त्यसैको कदर गर्दै। यो परिवर्तनले दिगोपन, अरूसँगको इज्जत र आपसको गहिरो जडानको भावना प्रोत्साहित गर्नेछ। जति धेरै मानिसहरू वर्तमान क्षणमा फर्कन्छन्, त्यति धेरै सामूहिक रूपले अवज्ञादेखि सचेततामा सार्ने प्रक्रिया हुनेछ। हामी प्राय टुक्रिएका अवस्थामा जीवित रहन्छौँ। हामीलाई अतीत, भविष्य र बाह्य विघटनहरूको कारण विभिन्न दिशामा तानिएको हुन्छ। तर जब उपस्थिति सांस्कृतिक मूल्यको रूपमा बनिन्छ, हामी एक अर्कासँग र हाम्रो वातावरणसँग जडान फेरि स्थापना गर्न सक्छौँ। मानिसहरू एक अर्कासँग सन्तुलनमा बाँच्न बढी सम्भावना राख्नेछन्, सङ्घर्षहरू शान्ति र कारणका साथ समाधान गर्नेछन्, प्रतिक्रियात्मकता नभई। त्यहाँ कम गलतफहमी, कम शत्रुत्व र साझा भलाइको लागि बढी सहकारी प्रयास हुनेछ। प्राकृतिकसँग पुनः जडान गर्न उपस्थिति। उपस्थितिले ल्याउने सबैभन्दा गहिरो परिवर्तनहरू मध्ये एक भनेको हाम्रो प्राकृतिक संसारसँग पुनः जडान। प्राकृतिक संसार दौड्दैन, यो केवल अस्तित्वमा हुन्छ। रुखहरू आफ्नै गतिको साथ बढ्छन्, नदीहरू स्थिर रूपमा बग्छन् र जनावरहरू आफ्ना इन्स्टिङ्क्टहरूको पछ्याउँदै जीवनमा हतार नगरी अघि बढ्छन्। जब हामी वर्तमान क्षणमा फर्कन्छौँ, हामी यी प्राकृतिक लयहरूसँग आफूलाई मिलाउँछौँ, जसको गति प्राय हाम्रो मानव निर्मित गतिसँग तुलना गर्दा सुस्त र अधिक जानबुझको हुन्छ। जब हामी प्रकृतिको माध्यमबाट वर्तमानमा पुनः जडान गर्छौँ, हामी बुझ्न थाल्दछौँ कि जीवनलाई हतार्नु पर्दैन। सूर्यास्तको सौन्दर्य, हावा चल्दा पातहरूको सरसराहट या पर्वतीय तालको शान्तता, यी सबै प्राकृतिक चमत्कारहरू वर्तमान क्षणमा अस्तित्वमा छन्, अतीत वा भविष्यबाट अप्रभावित। प्रकृति यसको शुद्ध रूपमा हामीलाई सिकाउँछ कि हामी आफूभन्दा ठुलो केही कुराको भाग हौँ। प्राकृतिक संसारको लयहरूसँग समायोजन गर्दा हामीलाई शान्ति र सन्तुलनको अनुभव प्राप्त हुन्छ, जसले हामीलाई सम्झाउँछ कि प्रकृतिको जस्तै हामी पनि हाम्रो आफ्नै स्थिर गति पाउन सक्छौँ। प्राकृतिकमा उपस्थिति अभ्यासले वातावरणीय संरक्षणको गहिरो भावना पनि प्रोत्साहित गर्दछ। जब हामी हाम्रो वरिपरिको संसारमा सचेत हुन्छौँ, हामी यसको सौन्दर्य र नाजुकता कदर गर्न थाल्छौँ। हामीले गरेका क्रियाकलापहरूको वातावरणमा पर्ने प्रभावलाई बुझ्छौँ र हामी दिगोपन र संरक्षणतर्फ कदम चाल्न प्रेरित हुन्छौँ। उपस्थितिले हामीलाई पृथ्वीसँग सन्तुलनमा बाँच्न मद्दत पुर्याउँछ, छोटो अवधिको फाइदाको लागि शोषण नगरी हामी जस्तो संसारमा बाँचिरहेका छौँ त्यसको गहिरो इज्जत गर्दछ। उपस्थितिको लहर प्रभाव। अन्ततः जब उपस्थिति सामूहिक अभ्यास बन्नेछ, त्यसका लहर प्रभावहरू धेरै दूरसम्म पुग्छन्। व्यक्तिगतदेखि समुदायसम्म, नेतृत्वदेखि सम्बन्धसम्म, उपस्थितिले हामीलाई एक अर्कासँग र संसारसँग कसरी अन्तरक्रिया गर्ने, परिवर्तन गर्ने क्षमता राख्छ। यसले निर्णयलाई मेटाउँछ, प्रतिक्रियाशीलता घटाउँछ र गहिरो सहानुभूति, समझ र संवादलाई प्रोत्साहित गर्दछ।
जति धेरै मानिसहरू उपस्थितिलाई अँगाल्छन्, सामाजिक मूल्यहरू हतार, लालच र अलगावबाट धैर्य, आभार र सचेततातर्फ सरेका छन्। यस सामूहिक परिवर्तनमा हामी एक अधिक सन्तुलित र सहानुभूतिक संसार अनुभव गर्छौँ, जहाँ हामी उद्देश्यका साथ र वर्तमान क्षणसँग मेल राख्दै बाँच्छौँ। उपस्थिति यसको सबैभन्दा गहिरो अर्थमा केवल व्यक्तिगत शान्तिका लागि उपकरण मात्र होइन, यो हाम्रो सामूहिक संस्कृतिको उपचारको औषधि हो, जसले आधुनिक जीवनको तेज गति र अलगावबाट निको बनाउन आवश्यक छ। अहिले फर्केर हामी न केवल हाम्रो जीवनलाई समृद्ध बनाउँछौँ, तर हाम्रो समुदायहरूको, वातावरणको र संसारको भलाइमा पनि योगदान पुर्याउँछौँ। द पावर अफ नाउ केवल एउटा शब्द होइन, यो एक रूपान्तरणात्मक स्थिति हो। यो भावनात्मक लचिलापन, आध्यात्मिक जागृति र हाम्रो वास्तविकताको सचेत सिर्जना गर्ने एक मार्ग हो। जब हामी वर्तमानमा आफूलाई आधार बनाउँछौँ, हामी स्टोइक दर्शनमा पाइने स्पष्टता, म्यानिफेस्टेसनको रचनात्मक ऊर्जा र ध्यानको शान्त शान्तिसँग जडान गर्छौँ। वर्तमानमा बाँच्दा हामी अतीतका बोझ र भविष्यका चिन्ताबाट टाढा जान सक्छौँ। हामी डर, पछुतो र विघटनबाट मुक्त हुन्छौँ। यो क्षण ठिक यहाँ, अहिले हाम्रो वास्तविक शक्तिको स्थान हो। यहाँ हामीलाई छनौट गर्ने स्वतन्त्रता छ, उद्देश्यका साथ कार्य गर्ने, गहिरो अनुभव गर्ने या केवल हुनुको स्वतन्त्रता। वर्तमानमा हामी त्यसले पहिले नै भइरहेको कुरा वा भविष्यमा आउने कुराले बाँधिएको छैनौँ। हामीलाई पूर्ण रूपमा बाँच्नका लागि मुक्त गरिएको छ, अतीतका गल्तीहरूको भार वा भविष्यका अपेक्षाहरूको दबाव बिना। यस क्षणको सौन्दर्य यो हो कि यो पर्याप्त छ। यसमा स्पष्टता, शान्ति र पूर्तिका सबै सम्भावनाहरू छन्, जसरी यो छ। जब हामी अहिलेको शक्तिलाई अँगाल्छौँ, हामी आफै र वरिपरिको संसारसँग गहिरो उद्देश्य र जडानको अनुभूति अनुभव गर्छौँ। यदि तपाईलाई यो भिडियो प्रेरणादायी लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको यात्रा कठिन होला, तर तपाईँ एक्लो हुनुहुन्न। इनिङमा राइजिङ, डिकोड योर सेल्फ, तपाईसँगै छ हरेक कदममा। तपाईको जीवन परिवर्तन गर्ने यात्रामा हामी सँगै हिँड्नेछौँ।